नमस्कार। कार्यक्रम भूमिमा प्रविधि र सुशासनको यो अर्को अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम भूमिमा प्रविधि र सुशासनको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामीले यस कार्यक्रममा भूमि व्यवस्थापन तथा अभिलेख विभागले जग्गा प्रशासनसँग सम्बन्धित रहेर गरिरहेका क्रियाकलापहरू समावेश गर्ने गर्दछौँ। खास गरी विभागले पछिल्लो समय सूचना प्रविधिको प्रयोग गरेर के कस्ता खालका कार्यक्रमहरू अगाडि सारिरहेको छ र जनताबाट प्राप्त गुनासोहरूलाई कसरी सम्बोधन गरिरहेको छ। आजको अङ्कमा यो विषयसँग सम्बन्धित सामग्री हामी प्रस्तुत गर्नेछौँ। अर्कोतर्फ सरकारले भूमि व्यवस्थापन तथा अभिलेखीकरण क्षेत्रलाई थप सहज र पारदर्शी बनाउनका लागि विभिन्न कार्यक्रमहरू अगाडि सारिरहेको छ। पछिल्लो समय मेरो कित्ता नामको अनलाइन कार्यक्रम पनि अगाडि आएको छ। यो कार्यक्रम के कस्तो खालको कार्यक्रम हो र यसबाट कसरी सेवा लिन सकिन्छ, यस विषयमा तयार पारिएको सामग्री पनि आजको श्रृङ्खलामा हामीले प्रस्तुत गर्नेछौँ। डिजिटल नेपालको अवधारणालाई मूर्त रूप दिन जग्गा प्रशासनमा पनि प्रविधिको प्रयोग गरी सेवा प्रवाह चुस्त दुरुस्त बनाउन सरकार तल्लिन्छ। यसै क्रममा भूमि व्यवस्थापन तथा अभिलेख विभागले पनि जग्गा प्रशासनका क्षेत्रमा प्रयोगमा ल्याएका भू अभिलेख सूचना व्यवस्थापन प्रणाली, ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम, भू सेवा केन्द्र, पब्लिक एक्सेस मोडुल, डकुमेन्ट म्यानेजमेन्ट सिस्टम लगायतका प्रविधिले सेवा प्रवाहलाई सरल र सहज बनाएका छन्। यी अनलाइन सेवालाई थप प्रभावकारी बनाउन विभाग यति बेला तल्लिन्छ। अहिले पछिल्लो समयमा सेवाग्राहीको र सेवाको सङ्ख्या अत्यधिक बढेको छ। सबैको ध्यान जग्गाको कारोबारमा गएको छ। हाम्रो तथ्याङ्कले गएको पुष महिनादेखि अहिले चैत महिनासम्म हरेक महिना रेकर्ड ब्रेक गरेको देखाउँछ। मासिक करिब 2,50,000 लिखतहरू पारित भइरहेका छन् भने 8 अर्बभन्दा बढी राजस्व मासिक सङ्कलन भइरहेको अवस्था छ भने प्रविधिको क्षेत्रमा पनि अहिले हामीले केही नयाँ योजनाहरू अगाडि सारेका छौँ। सर्वप्रथम त नेपाल सरकारले अघि सारेको नागरिक एपसँग हाम्रो जग्गा प्रशासनको सेवालाई एकीकरण गर्नको लागि जुन एपिआई बनाउने अन्तिम चरणमा हामी पुगेका छौँ। त्यसै गरेर जुन ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम LRIMS 108 मालपोत कार्यालयमा लागू भइसकेको छ र बाँकी रहेका 18 कार्यालयमा लागू गर्नको लागि सूचना प्रकाशित भएर अब सम्झौताको चरणमा रहेको छ। हामीले 1-2 महिनाभित्रै सबै 126 मालपोत कार्यालयमा अनलाइन सेवा विस्तार गर्छौँ। त्यसपछि नेपालभरिको हरेक दिनको हरेक समयको जग्गाको कारोबार हामीले अनलाइन केन्द्रबाट नै हेर्न सक्छौँ र यसले राजस्वको गणनादेखि लिएर सेवा प्रवाह, पारदर्शिता, सुशासनमा उल्लेख्य योगदान पुर्याउँछ भनेर हामीले अपेक्षा गरेका छौँ। यसै गरेर जग्गा प्रशासन सम्बन्धी सेवा नागरिक आफैले लिन सक्दैनन् र यो तेस्रो पक्ष या बिचौलियाको सहयोग लिनुपर्छ भन्ने जुन आरोप छ, यसलाई निराकरण गर्नको लागि विभागले पब्लिक एक्सेस मोडल भूसेवा केन्द्रहरू को कार्यक्रमलाई धेरै अगाडि बढाएको छ। भूसेवा केन्द्र भनेको जग्गा धनी आफैले आफ्नो जग्गा सम्बन्धी काम गर्न सक्ने गरी तयार पारिएको एउटा यो सफ्टवेयर हो र आजसम्म 25वटा कार्यालयमा भूसेवा केन्द्र लागू भइसकेको छ भने बाँकी 90 कार्यालयहरूको लागि पनि भूसेवा केन्द्रको सूचना प्रकाशित भएर अहिले विभिन्न कार्यालयहरूले हरेक दिन भूसेवा केन्द्रहरू सञ्चालन गरेको सुरु गरेको हामीलाई चाहिँ जानकारी आएको छ र यो भूसेवा केन्द्रहरू हामीले धेरै कार्यालयमा सञ्चालन गरिसकेपछि यसले चाहिँ सेवाग्राहीलाई पनि धेरै सहज तुल्याउँछ भने यो जग्गाको कारोबार, राजस्व लगायतका विषयमा पारदर्शिता हुन्छ र कृत्य जालसाजीहरू पनि निकै घट्ने हामीले देखेका छौँ। विभाग मातहतका भूमि सुधार तथा मालपोत कार्यालयको सेवा स्थानीय तहमा हस्तान्तरण गर्ने क्रम पनि जारी छ। भूसेवा निर्देशिका 2076 अनुसार इच्छुक संस्था तथा व्यक्तिलाई प्रक्रियागत रूपमा भूसेवा केन्द्रको अनुमति दिई जग्गा प्रशासनका कार्य भू अभिलेख सूचना व्यवस्थापन प्रणाली मार्फत सञ्चालनमा आएका छन्। विक्रम सम्वत 2072 श्रावणदेखि भू अभिलेख सूचना व्यवस्थापन प्रणालीको माध्यमबाट मालपोत कार्यालयहरूले सेवा प्रदान गरिरहेका छन्। देशभरका 126वटा मालपोत कार्यालयमध्ये 108वटा कार्यालयले अनलाइन प्रणालीबाट सेवा दिइरहेका छन्। मालपोत कार्यालयमा यो ढड्डा श्रेष्ठहरू कागजहरू भेटिँदैनन् र कागजै खोज्नको लागि नागरिकहरूले धेरै शास्त्रीय हैरानी बेहोर्नुपर्छ भन्ने अर्को आरोप हो। यो आरोपलाई समाधान गर्नको लागि अहिले विभागले देशभरि 126वटै मालपोत कार्यालयहरूका ढड्डा श्रेष्ठहरूलाई, रोक्का श्रेष्ठहरूलाई स्क्यान
गरेर डिजिटाइज गर्ने काम गरिरहेको छ। अहिले तपाईँहरू पनि कार्यालयमा जानुभयो भने त्यहाँ हाम्रो एउटा छुट्टै टिमले, प्राविधिक टिमले पुराना ढड्डा श्रेष्ठहरूलाई स्क्यान गरेर अपलोड गरिरहेको अवस्था छ। यसलाई सम्पन्न गर्दा साथ हामीले कम्प्युटरबाटै नागरिकका ढड्डा श्रेष्ठहरू हामीले हेर्न सक्छौँ र यसले पनि सेवा प्रवाहको समयलाई निकै बचत गर्छ र सुशासन कायम गर्छ र हाम्रा मालपोत कार्यालयहरूलाई अझ बढी प्रविधि मैत्री बनाउँछ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। यसै गरेर पारदर्शिता कायम गर्नको लागि 40 भन्दा बढी मालपोत कार्यालयहरूमा हामीले आइपी क्यामेरा जोडेका छौँ र मन्त्रालय र विभागबाटै हामी निगरानी गर्छौँ र आगामी वर्षमा अरू कार्यालयहरूमा पनि आइपी क्यामेरा जोड्ने गरी हामीले कार्यक्रम अगाडि बढाएका छौँ। विभागले कागजी अभिलेखहरूलाई कम्प्युटर प्रणालीमा लैजान डकुमेन्ट म्यानेजमेन्ट सिस्टम पनि सञ्चालनमा ल्याएको छ। यस आर्थिक वर्षमा 62वटा कार्यालयहरूमा रहेको मोड तथा रोक्का स्रष्टाको अभिलेखको इमेज तयार गर्ने, तयार भएका इमेजको रेफरेन्स डाटाबेस तयार गर्ने र भूमि अभिलेख सूचना व्यवस्थापन प्रणालीमा श्रेष्ठ अद्यावधिक गर्ने काम विभागले गरिरहेको छ। नेपाल सरकारको निर्णयअनुसार विभाग मातहतका कार्यालयमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र पनि व्यवस्था गरिएको छ, जसले सेवा प्रदायकलाई थप जिम्मेवार बनाएको अनुभूति गर्न सकिन्छ। यस्तै अनलाइन प्रणाली लागू भएका कार्यालयमा सेवाग्राहीले विभिन्न कोठामा धाउनुपर्ने, बिचौलियाको सहारा लिनुपर्ने अवस्थाको पनि अन्त्य भएको छ। नेपालमा जग्गा प्रशासनको अवस्था चाहिँ विगतमा भन्दा सुधार उन्मुख छ। पहिला उपभोक्ता यानि कि सेवाग्राही, उहाँहरूको भाषामा सेवाग्राही र पैसा तिरेपछि उपभोक्ता हो। उपभोक्ता अधिकारलाई अलिक सम्मान गर्न खोजिया जस्तो देखिन्छ र पछिल्लो अवधिमा यो प्रविधिलाई यो विशेष गरी मालपोतसँग सम्बन्धित विभागले र मालपोत कार्यालयले प्रविधिलाई अगाडि बढाइसके पछाडि चाहिँ सहज भएको छ। तर केही अप्ठ्यारोहरू अझै पनि बाँकी छन्। सहज भएको छ, प्रविधिमा काम गर्दा जाँदाखेरि सहज भएको छ। 2-3टा अप्ठ्यारो के छन् भने, एकातिर त हामी उपभोक्ताहरू जाँदाखेरि चाहिँ अब काम गर्ने वातावरण, प्रविधिमा सम्बन्धित काम गर्ने वातावरण चाहिँ जनशक्तिलाई अझ बढी तालिम दिनुपर्छ कि भन्ने चाहिँ देखिया अवस्था छ एउटा। र सुधार गरेकोमा नेपाल सरकारलाई यो धन्यवादको पात्र छ। हामी त यति चाँडै सुधार होला भन्ने लागेको थिएन। विशेष गरी मालपोतसँग सम्बन्धित विषयहरू धेरै छिटो सुधार भए। परम्परागत रूपमा चलिआएको जग्गा प्रशासनमा सूचना प्रविधिको प्रयोगले सुधार ल्याएको छ। यस्तै अनियमितता, ढिलासुस्ती तथा गैरकानुनी क्रियाकलाप नियन्त्रण गर्न पनि सहयोग पुर्याएको छ। घर जग्गाको स्वामित्व हस्तान्तरण हुँदा निवेदन लिखित स्वीकृत हुनुभन्दा अगाडि नै जग्गा धनीलाई SMS, इमेल मार्फत नोटिफिकेसन जाने भएकाले पनि थप विश्वसनीयता र सुरक्षा बढेको छ। विभागले सूचना प्रविधिको प्रयोगबाट आन्तरिक कार्यलाई प्रभावकारी बनाउँदै गर्दा सेवाग्राहीलाई पनि आफूले प्रदान गरिरहेका सेवाका सम्बन्धमा सचेतना जगाउनु पर्ने आवश्यकता देखिएको छ। एकातिर त अनलाइन सिस्टममा मालपोत विभाग गयो र मालपोत कार्यालय गयो, तर हामी सेवाग्राही जो उपभोक्ता छौँ अझै पनि हामीले त्यसमा चाहिँ के छ भने जान सक्ने अवस्था रहेन। त्यस हुनाले यसको विषयमा अझ चर्चा र जो मान्छे आउँछ उसलाई स्थानीय तहबाटै के छ भने कसरी जाने हो भनेर उसलाई चाहिँ के छ भने उपभोक्ता शिक्षा दिनुपर्छ भन्ने जस्तो लाग्छ। अहिले पनि उसले म जाँदाखेरि मालपोत कार्यालय जाँदाखेरि पहिला जस्तै गरेर लाइन लागेर टोकन काटेर ल्याप्चे लाएर त्यसरी चाहिँ के छ भने जानुपर्छ कि भन्ने हाम्रो माइन्डसेटमा छ। हामीले पनि अहिले पनि त्यही अवस्था छ। तर त्यहाँ चाहिँ एकातिर मालपोत कार्यालय डिजिटलाइजेसन भइसकेको छ, प्रविधि मैत्री भइसकेको छ। हामी जाँदाखेरि चाहिँ त्यो प्रविधिलाई अब के छ भने कसरी प्रयोग गर्ने, उपयोग गर्ने भन्ने विषयमा अलिकति गाह्रो छ। त्यस हुनाले आम नागरिकलाई चाहिँ कम्तीमा जो जग्गा कारोबार के छ भने गर्न तयार हुनुहुन्छ, ल स्थानीय तह मार्फत चाहिँ यो मालपोतसँग सम्बन्धित विभागले चाहिँ उपभोक्ता शिक्षा 1 वर्षलाई 2 वर्षलाई उपभोक्ता शिक्षा मात्रै दिने हो भने सबै त छैन। जग्गा धनीहरू ल है मैले उपभोक्ता शिक्षा पाएको छु, म जाँदाखेरि यसरी उपयोग गर्न सक्छु भनेर 1-2 वर्ष चाहिँ 2-4 वर्ष उहाँहरूले उपभोक्ता शिक्षा, मालपोतसँग सम्बन्धित उपभोक्ता शिक्षा कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने छ। यो वर्ष चाहिँ यो हामीले गरेको प्रविधि मैत्री कस्तो हो भनेर स्थानीय तह मार्फत चाहिँ हामी के छ भने यो चाहिँ उपभोक्ता शिक्षा दिन्छौँ। भूमिसँग सम्बन्धित चाहिँ कानुनहरू, त्यसका प्रविधिहरूको उपभोक्ता शिक्षा दिन्छौँ भनिनु पर्यो यो नीति र कार्यक्रममा। विभागले सूचना प्रविधिको प्रयोगसँगै भौतिक पूर्वाधारका क्षेत्रमा पनि काम गरिरहेको छ। सेवाग्राही अनुकूल निर्माण गरिएका भौतिक संरचना र त्यहाँबाट प्रदान गरिने सेवाका कारण पछिल्लो समय केही मालपोत कार्यालय नमुना मालपोत कार्यालयका रूपमा चिनिन पनि थालेका छन्। एकद्वार प्रणालीबाट सेवा प्रवाह हुँदा सेवाग्राहीलाई थप सहज भएको छ।
सूचना प्रविधिको प्रयोग र एकद्वार प्रणालीलाई प्राथमिकतामा राखेको विभागले आगामी दिनमा उपभोक्ता शिक्षाका बारेमा पनि थप योजनासहित अगाडि बढ्ने तयारीमा छ। सुशासन कायम गर्नको लागि र कार्यालयमा राम्रो सेवा प्रवाह गर्नको लागि कर्मचारी मात्रै सचिएर हुँदैन, उपभोक्ता स्वयं पनि नैतिकवान हुनुपर्छ, उहाँहरू पनि अनुशासित हुनुपर्छ र यसरी दुवै हातले चाहिँ ताली बज्न सक्ने भएको हुनाले चाहिँ उपभोक्ता शिक्षाको पनि धेरै महत्त्व छ। र अहिले चाहिँ हामी नयाँ प्रविधिमा गएका छौँ, नयाँ नयाँ सफ्टवेयरहरू सिस्टमहरूको विकास गरेका छौँ। वास्तवमा हाम्रो कार्यालयको विभागको कर्तव्य के हो भने त्यो सिस्टम विकास मात्रै गरेर हुँदैन, त्यो सिस्टमलाई चिन्न सक्ने, उपयोग गर्न सक्ने र त्यो सिस्टमलाई मन पराउन सक्ने गरी उपभोक्तालाई पनि हामीले शिक्षित गर्नुपर्छ। र उपभोक्ता अधिकारवादीहरूले पनि भन्नुभएको छ, कर्मीहरूले पनि भन्नुभएको छ कि अब जसरी यो नयाँ सिस्टममा हामी गइरहेका छौँ त्यही किसिमले उपभोक्ताहरूलाई सचेत गराउन सक्यो भने, अभ्यस्त गराउन सक्यो भने वास्तवमा चाहिँ उहाँहरूले सहज रूपमा सेवा प्रवाह गर्न सक्नुहुन्छ र उपभोक्ता आफैले काम गर्न सक्दाखेरि कार्यालयको लोड पनि घट्छ र चाहिँ अलिकति सुशासन पनि कायम हुन सक्छ भन्ने हामीले पनि यो बुझेका छौँ। र उपभोक्ता शिक्षाको कुरा गर्दाखेरि अब विभिन्न तरिकाले उपभोक्ता शिक्षा हामीले प्रदान गर्न सकिन्छ। पहिलो कुरा त हाम्रा वेबसाइटहरू छन् र हाम्रा सामाजिक सञ्जालहरू छन्, सञ्चार माध्यमहरू छन्, त्यस मार्फत पनि हामीले चाहिँ यो प्रविधि के हो, यो कसरी प्रयोग गर्ने, यसले उपभोक्तालाई चाहिँ के कसरी चाहिँ सहयोग गर्छ भन्ने किसिमले हामीले उपभोक्तालाई चाहिँ जानकारी गराउँछौँ। तपाईँहरूले हाम्रो वेबसाइटमा हेर्नुभयो भने पनि अब हामीले त्यहाँ विभिन्न सबै कानुनहरू राखेका छौँ, काम गर्ने प्रक्रियाहरू राखेका छौँ। अझै हामीले त्यसमा चाहिँ ट्युटोरियलहरू युट्युबहरूमा चाहिँ यो कसरी सेवा लिने भनेर त्यो तयार गरेर राख्ने हामीले योजना बनाएका छौँ। भने हामी अहिले चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ कर्मचारी स्वयं गाउँ गाउँमा गएर पनि सेवा प्रवाह गरिरहेको अवस्था छ। त्यसबाट पनि त्यो पनि एउटा उपभोक्ता शिक्षाकै पाटो हो भने हामीले स्थानीय तहको पनि सहयोग लिन सक्छौँ। अहिले शास्त्रीय स्थानीय तहहरू मार्फत, वडा सरकारहरू मार्फत पनि यो चाहिँ जग्गा प्रशासन सम्बन्धी सेवा कसरी लिने भनेर हामीले चाहिँ यो शिक्षा दिन सक्छौँ। वास्तवमा सेवा प्रवाहलाई व्यवस्थित गर्न, सुशासन कायम गर्न कर्मचारीको मात्र होइन उपभोक्ता र सेवाग्राहीको पनि ठुलो भूमिका हुने हुनाले यो उपभोक्ता शिक्षाको चाहिँ हामी धेरै महत्त्व देख्छौँ र त्यस किसिमका कार्यक्रम पनि हामीले आगामी दिनमा सञ्चालन गर्छौँ। जग्गा प्रशासन आफैमा जटिल कानुनी र प्राविधिक क्षेत्र हो। राजनीतिक, आर्थिक र विभिन्न शक्ति केन्द्रको चासो हुने भएकाले पनि यसलाई जटिल मानिन्छ। यसकारण पनि सूचना प्रविधिको प्रयोगले मानवीय रूपमा हुन सक्ने त्रुटि कम गर्न र बनियत रूपमा कर्मचारीलाई आरोपित गर्न खोज्ने प्रवृत्तिको अन्त्य गर्न पनि मद्दत पुग्ने विभागको विश्वास छ। विभागको महानिर्देशकको हैसियतले म कर्मचारी साथीहरूलाई र सेवाग्राहीलाई पनि केही अनुरोध गर्न चाहन्छु। अब हामीलाई बचाउँछ भने प्रविधिले मात्रै बचाउँछ, किनभने कागजपत्रहरू र म्यानुअल्ली काम गर्दाखेरि त्यहाँ धेरै त्रुटिहरू हुन सक्छन् भने प्रविधिमा काम गर्दाखेरि चाहिँ धेरै सहज हुन्छ र त्रुटि धेरै कम हुन्छ। त्यसकारण चाहिँ विभागले समय समयमा परिपत्र गरेको छ, पूर्ण रूपमा अनलाइन मार्फत काम गरौँ, प्रविधिको प्रयोग गरौँ भनेर। र त्यो विभागको परिपत्र अनुसार चाहिँ सबै कामहरू अनलाइन र प्रविधिको प्रयोग गरेर गरिदिनु हुन र आफू सुरक्षित हुनको लागि पनि म कर्मचारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। भने सेवाग्राहीलाई पनि अहिले विभागले अघि सारेका प्रविधिहरूलाई भन्दा अधिक प्रयोग गरिदिनु हुन, त्यसको सुविधा र फाइदा लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र कार्यालयमा पनि आफूले पेश गर्नुपर्ने सम्पूर्ण कागजपत्रहरू पेश गरिदिनु हुन, राज्यलाई तिर्नुपर्ने करहरू तिरिदिनु हुन र नहुने कामलाई कर्मचारीहरूलाई अनावश्यक दबाव र प्रभाव नदिनु हुन, कानुनको मर्म र कानुन बमोजिम आफू पनि चल्नु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राज्यको तर्फबाट प्रदान गरिने सेवाहरू सेवाग्राही मुखी भए भने र सेवाग्राहीबाट गुनासा नै आउन छाड्यो भने समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य छिट्टै पुरा हुनेछ। आजको युग सूचना प्रविधिको युग हो। विश्वमा बढ्दो सूचना प्रविधिको प्रयोगलाई नेपालले पनि आत्मसात गर्दै आएको छ। यसको प्रयोगलाई प्रोत्साहन गर्न समय समयमा नीतिगत व्यवस्था भएका छन्। पछिल्लो समय सरकारको प्राथमिकतामा परेको जग्गा प्रशासनमा पनि नयाँ नयाँ प्रविधिको सुरुवात भएको छ। सरकारले नापी तथा मालपोत कार्यालयमा हुने ढिलासुस्तीलाई अन्त्य गर्न र जग्गा प्रशासन सेवामा पारदर्शिता ल्याउन अनलाइन प्रणालीबाट सेवा प्रवाह गर्दै आएको छ।
सरकारको डिजिटल नेपालको अवधारणालाई मूर्त रूप दिन पछिल्लो समय नापी विभाग मार्फत नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र मेरो कित्ता नामको अनलाइन प्रणाली सञ्चालनमा आएको हो। जसबाट घरमै बसेर आफ्नो जग्गाको नक्सा हेर्न फिल्डबुक र प्लट रजिस्टर प्रिन्ट गर्न सकिन्छ। मेरो कित्ता प्रणालीबाट सेवाग्राहीले आफ्नो जग्गाको नक्सा प्रिन्ट उपलब्ध गर्न सक्छ। यो आफ्नो प्रयोजनको लागि हुनसक्छ अथवा वित्तीय संस्था वित्तीय प्रयोजनका लागि पनि हुनसक्छ, किनबेचको लागि पनि हुनसक्छ अथवा अन्य प्रयोजनको लागि पनि आफ्नो कित्ताको नक्सा माग गर्न सकिन्छ, सेवा लिन सकिन्छ। त्यो सेवा हामी अनलाइनबाटै दिन सक्छौँ, अफिस नआइकन घरबाटै सेवा लिन सकिन्छ। फिल्डबुक उतार, आफ्नो जग्गाको फिल्डबुक उतार पनि घरबाटै लिन सकिन्छ। प्लट रजिस्टर उतार, कित्ता कार्ड रजिस्टर भन्छ यसलाई, यो पनि घरबाटै लिन सकिन्छ। र हामीले एउटा प्लेटफर्म त्यसमा थप प्लगइन गरिसकेका छौँ, त्यो भनेको रेखाङ्कनको एपोइन्टमेन्ट। रेखाङ्कन आफ्नो जग्गाको रेखाङ्कन गर्नु पर्यो भने अहिले त नापी कार्यालयमा गएर अमिन लगेर फिल्डमा एपोइन्टमेन्ट लिनलाई पनि त्यही अफिसै जानुपर्छ भने रेखाङ्कनको पनि हामीले एपोइन्टमेन्ट लिन सक्ने गरी हामीले सिस्टम विकास गरिसकेका छौँ। भनेको के भने हामीले रेखाङ्कन मेरो जग्गा यो हो, यसमा चाहिँ रेखाङ्कन गरिदिनलाई अनुरोध गर्ने, त्यसपछि अफिसले त्यो सिस्टममा त्यो डेटा छ कि छैन, कित्ता छ कि छैन, त्यो जग्गाको भेरिफिकेसन भइसकेपछि यो रेखाङ्कनको लागि यति राजस्व चाहिन्छ भनेर इन्फर्मेसन दिने, त्यो इन्फर्मेसन आइसकेपछि सम्बन्धित व्यक्तिले राजस्व तिर्ने, राजस्व तिरिसकेपछि कुन दिन चाहिँ आफूले रेखाङ्कन गराउन चाहेको क्यालेन्डर हामीले राखेर त्यो क्यालेन्डरमा ओपन हुन्छ कि यो दिनलाई यति बजेलाई हाम्रो जनशक्ति प्राविधिक जनशक्ति उपलब्धता छ, आफूलाई पाइक पर्ने दिन सेलेक्ट गरेर मलाई यो दिनलाई बुक गरिदिनुहोस् रेखाङ्कन भनेर फिजिकल कन्ट्याक्ट बिना कुनै पनि कसैलाई चाहिँ अनधिकृत व्यक्तिहरूको पहुँच बिना सेवाहरू लिन सक्छन्। र यसरी लिँदा पारदर्शिता पनि भयो, सेक्युरिटी पनि भयो र समयको बचत भयो। अनधिकृत त्यो पेपर उसमा हिँड्नु परेन, म्यानुअल बढी प्रोसेस ओरिएन्टेड हुनु परेन, क्लिकमा हामी जान सक्ने भयौँ र डिजिटल नेपालको अवधारणालाई हामीले चाहिँ प्रत्याभूति दिन सक्ने गरी सेवा दिन सक्ने भयौँ। र साँच्चै भन्ने हो भने जो पनि इजी एक्सेस टु सेवा भन्न सक्छौँ यसलाई हामीले। मेरो कित्ता सेवा सुरु भएपछि नापी कार्यालयमा हुने भिडभाड कम हुनुका साथै सेवाग्राहीले सहज रूपमा सेवा प्राप्त गर्न सक्ने भएका छन्। जग्गा धनीले प्राविधिकहरूलाई बोलाएर मेरो जग्गाको नापजाँच गरिदिनुहोस् भनेर अनुरोध गर्दै निवेदन दिन सक्नेछन् भने अनलाइन मार्फत नै राजस्व तिर्न पनि सक्नेछन्। यसै गरी 4 किल्ला प्रमाणित गर्नका लागि पनि सेवाग्राहीहरू कार्यालयसम्म धाउनु पर्ने छैन। वैशाख 2 गतेदेखि काठमाडौँ र भक्तपुरका 2 कार्यालयबाट सुरु भएको यो सेवा क्रमशः देशभरका कार्यालयमा लागू गर्ने सरकारको योजना छ। आम नेपाली जनताहरूलाई सरकारले दिने सेवाहरू कसरी छिटोभन्दा छिटो सजिलो तरिकाले प्राप्त गर्न सक्छ भन्ने खालको कुरालाई पनि नेपालको संविधानको राज्यका निर्देशक सिद्धान्तमा यो कुरालाई समावेश गरिएको छ, जसको कारणले गर्दा हामीले त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति ऐनहरू निर्माण गरेका छौँ। ऐन निर्माण गरिसकेपछि ऐनलाई कार्यान्वयन गर्नको निम्ति हामीले नियमावली कार्यविधि पनि बनाइसकेका छौँ, जसको कारणले गर्दा अर्थात् जग्गा नापजाँच ऐनलाई पनि हामीले टेकेका छौँ र सुशासन व्यवस्था तथा सञ्चालन ऐनलाई पनि हामीले टेकेका छौँ, जसको कारणले गर्दा यो कामलाई अगाडि बढाउन सजिलो भएको छ। अहिलेसम्म हामीले म्यानुअली कामहरू गर्दैछौँ, जसलाई अब हामीले पेपरलेस बनाएर अगाडि बढ्नुपर्छ। यसको साथसाथै सेवाग्राहीले पनि सहज रूपले सेवा प्राप्त गर्न सक्नुपर्छ र हरेक हिसाबले सर्वसाधारण जनता जो जग्गावालाहरू हुन्छ, जग्गाधनी हुनुहुन्छ, उहाँहरूको सेवामा पहुँच पुगोस् भन्ने उद्देश्यको साथ यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। र अर्को कुरो, अब हामीले नापी र मालपोत कार्यालयमा जुन नेलेस र LRIMS जुन मालपोत र नापी कार्यालय बिचमा यी फरक हामीले सिस्टमहरू चलाइरहेका छौँ। यसलाई फेरि एक आपसमा अन्तर सम्बन्धित भएको कारणले गर्दा एकीकृत गर्दै अगाडि लान जरुरी पर्छ र यतातर्फ पनि हाम्रो विभागका कर्मचारी साथीहरू उन्मुख हुँदै काम गर्न जरुरी पर्छ। र आज हामीले धेरै महत्त्वपूर्ण कामलाई अगाडि सारेका छौँ। यो सबै
कामहरू भनेको पहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले डिजिटल नेपालको अवधारणालाई अगाडि सार्नुभएको थियो। त्यही अवधारणालाई हामीले कार्यान्वयन गर्ने सन्दर्भमा आज हामीले यो कार्यक्रममा यो विषयलाई अगाडि सारेका छौँ। त्यसैले हामीले यो कामलाई चुस्त दुरुस्त रूपले काम गर्ने र जति सक्दो छिटो हामीले अन्यत्र पनि अर्थात् अरू कार्यालयमा पनि हामीले यो सिस्टमलाई लागू गर्ने गरी हामी अगाडि बढ्ने हिसाबले अगाडि बढ्दैछौँ र काम गरिरहेका छौँ। विक्रम सम्वत 2028 को राष्ट्रिय जनगणनामा कम्प्युटरको प्रयोगबाट डिजिटल नेपालको यात्रा थालनी गरेको नेपालले अहिले विभिन्न क्षेत्रमा जस्तै जग्गा प्रशासनमा पनि सूचना प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेको छ। सुशासन, विकास र समृद्धि प्राप्तिका लागि सरकारले अघि सारेको डिजिटल नेपालको अवधारणामा प्रविधिको प्रयोगले थप टेवा पुर्याएको छ। हामी सबैलाई थाहा छ, हामी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा निर्धारण गरेर तय गरेर त्यस आकांक्षालाई पुरा गर्नका निम्ति जो नेपाली जनताको तमाम नेपाली जनताको साझा आकांक्षा हो, त्यस आकांक्षालाई पुरा गर्नका लागि हामी हरेक क्षेत्रबाट प्रयास गरिरहेका छौँ। आज हामीले मेरो किता यो माई प्लटवाला कार्यक्रम मेरो किता यस कार्यक्रमको हामीले आज सुरु गरेका छौँ। म अत्यन्त हर्ष व्यक्त गर्न चाहन्छु, यसमा खुसी व्यक्त गर्न चाहन्छु। यो असाधारण उपलब्धि हो। यसका तत्कालका 3वटा लक्ष्यहरू लेस फेस लेस पेपर अथवा मानिसको प्रत्यक्ष उपस्थिति कम होस् कि मानिसको प्रत्यक्ष अनुहार आउने कुरा या उपस्थिति हुने कुरा कम गर्ने, कागजको प्रयोग कम गर्ने र क्यास होइन हामीले चेक चलाउने त्यस प्रकारको सिस्टमतिर हामी अगाडि बढ्ने, क्यासलेस। अर्थात् यसका लागि हामीले एक सूत्रमा भन्दाखेरि डिजिटल नेपाल भन्यो। यो खालि नापीको क्षेत्रमा मात्रै होइन, यो नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टमको कुरा मात्रै होइन, यो मेरो किताको सिस्टममा मात्रै होइन, अनेक सिस्टमहरूमा हामीले नेपाललाई डिजिटल नेपाल बनाउन चाहन्छौँ, डिजिटलाइज गर्न चाहन्छौँ। यसको बहुआयामिक पक्षहरू छ। तसर्थ यसलाई हामी नयाँ ढङ्गले आधुनिक दिशामा लान चाहन्छौँ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले सञ्चालनमा ल्याएको ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम र पब्लिक एक्सेस मोडुल तथा नाफी विभाग मार्फत सञ्चालनमा आएको नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र मेरो किता जस्ता अनलाइन प्रणालीले पछिल्लो समय जग्गा प्रशासनलाई पारदर्शी र चुस्त दुरुस्त बनाउने कार्यमा सफलता मिलेको छ। हामी मालपोत कार्यालयहरूमा एलआरएमएस सिस्टम लागू भएको छ र त्यो पनि डिजिटल सिस्टममै काम भइरहेको छ। अहिले त्यो सिस्टम डेटाबेसहरू तयार भएको छ 108वटा कार्यालयमा र हामीले अब नापी विभागले तयार गरेको नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र एलआरआइएमएसलाई इन्टिग्रेट गर्ने बित्तिकै फाइल बोकेर नापीबाट मालपोतबाट नापी जानु पर्दैन, व्यक्तिले अटोमेसनमा जान्छ। अटोमेटिकल्ली चाहिँ रिक्वेस्ट थ्रो हुन्छ र रिस्पोन्स प्रोसेस भएर रिस्पोन्सको रूपले सेवा चाहिँ प्रवाह हुन्छ। अहिले नापी विभागले मेरो किता कार्यक्रम अगाडि सारेको छ। वास्तवमा यी एलआरआइएमएस र मेरो कितालाई हामीले एकीकृत गरेर लैजान सकिन्छ। यो एक आपसमा परिपूरक विषयहरू हुन् र यसले नागरिकहरूको आधारभूत विषयहरू, जुन जग्गाको आधारभूत विषयहरू उनीहरूले आफ्नो स्क्रिनमै हेर्न सक्ने, बुझ्न सक्ने र त्यो कामको लागि कार्यालय गइरहनु नपर्ने गरेर चाहिँ केही चाहिँ सहजीकरण गर्छ। र हाम्रो योजना के छ भने मेरो किता र हाम्रो चाहिँ अहिले भूमि व्यवस्थापन विभागले अगाडि सारेका एलआरआइएमएस लगायतका चाहिँ प्रविधिलाई संयोजन गरेर अझै चाहिँ उन्नत किसिमको, उत्कृष्ट किसिमको एउटा प्रणालीको विकास गर्न सकिन्छ र यसबाट चाहिँ यो जग्गा प्रशासनको क्षेत्रमा चाहिँ सुशासन कायम गर्नलाई मद्दत पुग्छ भन्ने मेरो विश्वास छ।
पेपरलेस, क्यासलेस र फेसलेसको अवधारणा सहित जग्गा प्रशासनमा सुरु भएको सूचना प्रविधिको प्रयोगलाई अब व्यवहारमै उतार्नका लागि सेवाग्राही आम नागरिकको पनि साथ र सहयोग उत्तिकै आवश्यक छ। भूमि व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुमा सरकारले अघि सारेका अवधारणाहरू प्रभावकारी बनाउन आम नागरिक या भनौँ उपभोक्ताको पनि उत्तिकै साथ र सहयोग आवश्यक छ। दर्शकवृन्द, सरकारले अगाडि सारेको डिजिटल नेपालको अवधारणालाई प्रभावकारी बनाउन र त्यसलाई लक्ष्यमा पुर्याउन तपाईँ हामीले आफ्नो क्षेत्रबाट सहयोग गऱ्यौँ भने त्यो पक्कै प्रभावकारी हुनेछ र सफल हुनेछ। त्यसका लागि तपाईँ हाम्रो दायित्व पनि छ। हवस् त, आजका लागि भूमिमा प्रविधि र सुशासनको अङ्क यति नै। तपाईँ हाम्रो भेट फेरि अर्को विषयवस्तुका साथ अर्को अङ्कमा हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।